प्राध्यापक समेत रहेका सुरेन्द्र केसी पनि सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिन माहिर छन्। व्यक्तिगत घटनामा छिर्दै धेरैको पारिवारिक जीवन तहस नहस पार्ने यस्ता कन्टेन्ट क्रिएटरमाथि राज्यले नियमन र नियन्त्रण गर्न ढिला भइरहेको छ। यसरी नै उनीहरूको क्रियाकलाप बढ्दै गएमा एक दिन राज्यलाई नै थेग्न गाह्रो हुन सक्छ। News24मै तपाईँको बारेमा एउटा रिपोर्ट बजेको हामीले सुन्यौँ, यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँमाथि किन खनिँदैछन् ठुला भनिएका मिडिया घरानाहरू? यो दोष सुरेन्द्र केसीले लाउने हो, समय अनुसार हुनु पऱ्यो उनीहरूले, अनि उनीहरू छटपटाएका हुन् उनीहरू। यो एउटा छटपटाहट हो बास, अर्को केही होइन। उनीहरू त केही नभए 500 फोनहरू होला नि, जसको म फोनै उठाउँदिनँ, अन्तर्वार्ता दिनु पर्ला भनेर, अरू कारणले होइन। सरी टु से दिस। सदन चाहिँ अब मुठभेडतर्फ अगाडि जाने हो, त्यस्तो सङ्केत देखा परेको हो। खाली दिमाग शैतानका घर, काम केही छैन, केही न केही त भन्नु पऱ्यो, केही न केही त गर्नु पऱ्यो। त्यो गफ गर्ने, हल्ला गर्ने, फलानु गर्ने ठाउँ हो र, तलब भत्ता सुविधा खाएर डुक्रिने ठाउँ हो र त्यो, तर कामै केही छैन। ज्ञानेन्द्र साई बोले, ज्ञानेन्द्र साई बोलेपछि त्यसलाई राजनीतिक रूपले ट्याकल गरिदिएको भएदेखि त्यो ती सकिन्थ्यो नि त। तलब सुविधा खाएर अराजक छाडा, त्यसो भने राजीनामा दिएर जानु भनिदिने बित्तिकै अब हो, राजीनामा दिएर जानु भन्ने को हुन् त उनीहरू? के विगत समयमा उनीहरू यस्तो हरकत गरिदिन्थे त? आफूले गर्दा चाहिँ ब्रिफ केस खोसेर फुटाउँदा पनि टाउकामा हाने पनि हुने, अनि अरूले चाहिँ आफ्नो विषय नै राख्नु नपाइने त्यस्तो हुन्छ। वैशाख 15 त उपनिर्वाचन हुँदैछ, पहिचानवादी नै जाउनु न त एकपल्ट त्यहाँ। अहिलेको नेपालको सबभन्दा ठुलो राजनीतिक शक्ति भनेको प्रचण्ड हो, मुद्दाको आधारमा हेर्ने भने त हो, प्रतिनिधिको आधारमा हेर्ने भने त तेस्रो चौथो छ त्यो त। अब रवि लामिछानेको पार्टी स्थापना भएको 1 वर्ष भएको छैन, गिरिएर डिपिएम भए, रवि लामिछाने ठुला के गर्नु थापा ठुला त हर्कैले भनेको छ नि, जनताले मलाई निर्वाचित गरेर पठाएको, आज मलाई प्रधानमन्त्रीले नै यसो भने भनेका छन् उनले, सही भएर फ्याँकिदिए उनले फोटो सोटो झिके, अनि सही कुरा हो नि त त्यो। धरानका जनताले त अहिलेलाई त हर्क भनेका छन् नि त, यहाँ चाहिँ बालिन शाहलाई भनेका छन् नि, हामीले होइन भनेर हुन्छ? जडिया पनि किसिम किसिमका हुन्छन्, माधवको नेपालले 3 किसिमका हुन्छन् जडिया भनेको व्याख्या सुनेको थिएँ मैले एकचोटि, राले जडिया, झल्लु जडिया, पटके जडिया। 30 वर्षमा 28 सरकार बने के भयो त नेपाली जनतालाई? अब जेलमा लगाएर उनीहरू त्यहाँ ज्वाइँ बसे जस्तो बसेर टन्न खाएर चाहिँ सजाय भुक्तानी गर्नेपट्टि छन्, फर्केर आउने बित्तिकै अरबपति भइहाल्छन् उनीहरू। जस्तो स्टार मल भन्ने कुरा हाम्रो आँखा अगाडि छ, त्यसलाई पनि लगेर थुन्दे 3 अरब कि कति अरबको चाहिँ यो लगानी कोषको त्यहाँ स्टार मल खडा गर्यो, 4 वर्ष जेल बस्यो, फुत्तो बाहिर निस्केर आउँछ, राजनीतिलाई लगेर 1 करोड चन्दा दिन्छ, अर्को 2 करोड चुनाव खर्च गर्छ, जितिहाल्छ, फेरि अर्थमन्त्री हुन्छ। हुन्छ, त्यत्रै अपराध गर्दाखेरि महराले उन्मुक्ति पाउने, अनि सन्दीप लामिछानेले चाहिँ किन नपाउने? रवि लामिछाने कि रवि लामिछाने सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण गरिनुपर्छ, तर त्यसको सुरुवात रवि लामिछानेबाट गर्ने कि बाबुरामले भनेको, प्रकाण्डहरूले भनेको 43 अरब 19 अरब वालाहरूको चाहिँ शुद्धिकरण हेर्ने त? हामी त दलहरूका पक्षधर हौँ नि, हामी ज्ञानेन्द्र साईका पक्षधर हौँ र हामी, तर ज्ञानेन्द्र साईलाई निषेध गर्न सकिँदैन। 4 दिन भइसक्यो लगातार म बोलिरहेको छु, फेरि म भन्छु, काठमाडौँ खाने पानीलाई घटे कुलाको खसी चोकमा पानीको पाइप फुटेको 10 दिन भयो। नगरपालिकालाई म भन्छु, त्यो बाटो अस्त व्यस्त भएको, हिँड्नै नसक्ने, ग्राभलिङ जस्तो भएको 3 महिना भइसक्यो। सँगसँगै म नगरपालिकालाई भन्छु, पुतली सडकमा ढल विभागले चाहिँ नगरपालिकाले रोपेका रुखहरू होलान् सबै अस्त व्यस्त बनाइसक्यो, पोहोर रुख रोप्ने, अहिले रुख उखेल्ने, यही कुरा बाँसको ज्याङको न्यु प्लाजाको उकालोमा छ, डिल्ली बजारको ओह्रालोमा पनि छ। यस्तो विकासको मोडल लिएर हिँड्ने हो हामीले, अनि आफू चाहिँ बालेन शाह कि बालेन शाह भन्छ यता बाहिर चाहिँ, यही हो बालेन शाहको मोडल, बल्ल रुख हुर्किरहेको रहेछ पुतली सडकको, ल शङ्करदेव क्याम्पसको मोडै नेरीको ढल के भएको, त्यो कस्तो विकासको मोडल हो यो? समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल धन्यवाद डाक्टर साहब। यो सदन चाहिँ अब मुठभेडतर्फ अगाडि जाने हो, त्यस्तो सङ्केत देखा परेको हो। यो पुराना राजनीतिक आग्रह पूर्वाग्रह निषेधका चिन्तन प्रवृत्ति आदि सबै कुरा अब ती कुण्ठाहरू चाहिँ सदनमा व्यक्त हुन थालेका हुन् कि भने जस्तो देखियो। अब ज्ञानेन्द्र साई अहिले समग्र चर्चाको विषयमा छन्, माओवादी र राप्रपाको द्वन्द्व जस्तो भएको छ, आज पनि राप्रपाले सदन चल्न दिएन। के भन्नुहुन्छ डाक्टर साहब, यो द्वन्द्व त्यहाँनिर अब सुरु भएको हो सदनभित्र? होइन, अब त्यो त सदनले चाहिँ जवाब दिनु पऱ्यो नि त,
अनि एक वर्षमा एउटा विधेयक पारित गर्छन् भनेपछि अनि विषयवस्तु नहुने बित्तिकै त अब एम्प्टी माइन्ड डेभिल सप भन्छ नि खाली दिमाग शैतानका घर काम केही छैन केही न केही त भन्नु पर्यो केही न केही त गर्नु पर्यो त्यसपछि त्यो स्थिति भइरहेछ न त गुरु गुरु चाहिँ एकपछि अर्को विधेयक दिने यसमा गृह कार्य गरेर आउनु भन्ने त्यसलाई पब्लिक डिबेटमा लैजाने त्यसमा चाहिँ इन्टेलेक्चुअल जोडिने मिडिया जोडिने भयो भने यस्तो कुरा गर्ने फुर्सद हुन्छ र मान्छेलाई सरकारले दिनु पर्यो नि जब दिनु परेन संसदलाई त्यो गफ गर्ने हल्ला गर्ने फलानु गर्ने ठाउँ हो र तलब भत्ता सुविधा खाएर डुक्रिने ठाउँ हो र त्यो तर कामै केही छैन त्यसपछि उनीहरू चाहिँ बाँडिएका हुन् जसरी यो अवरोध सुरु गर्यो नि राप्रपाले के भन्नुहुन्छ संसद अवरोध गर्दैछ राप्रपा अहिले होइन राप्रपाले गरे हो र यो त हिजो त तिन महिना चार महिना पाँच महिना छ महिनासम्म गर्थे सिकाएकै उनीहरूले हो नि त अर्थमन्त्रीको ब्रिफकेस खोसेर टाउकामा हान्ने भने केही माओवादी होइन आप करे त रासलीला मै गरौँ त वेश्यावृत्ति त्यस्तो हुन्छ आफू नाङ्गै सडकमा हिँड्ने अनि अरूमाथि प्रश्न उठाउने त्यस्तो पाइन्छ यो सब सिकाएकै यिनीहरूले हो नि त हाम्रो तर्फबाट चाहिँ के भन्छौँ भने उनीहरूलाई जब दिनु पऱ्यो काम दिनु पऱ्यो जबै छैन कामै केही छैन अनि केही न केही त गर्नु पऱ्यो नि सेनाको कस्तो हुन्छ अरे भने गाह्रो लाउन भन्छ अरे भत्का भन्छ अरे फेरि फेरि लगा भन्छ अरे किन सक्रिय रहनुपर्छ नत्र भने त बिग्रिहाल्छ नि किन्नु पऱ्यो नि काम दिनु परेन होमवर्कै छैन त्यसपछि यस्तो भएको छ एक वर्षमा एउटा विधेयक भनेको के हो त्यसपछि यस्तो भएको छ डाक्टर साहब जसरी द्वन्द्वकालीन विषयहरू प्रश्न बनेका छन् नि तिमीहरू जस्तो टाउको काटेर बम पड्काएर मान्छे बसमा सार्वजनिक बसमा बम हानेर म आएको होइन भन्ने खालको अभिव्यक्ति राप्रपाका सांसदले दिएको सुनियो राप्रपाका सांसद भनेका मण्डली हो प्रतिगामी हो तिमीहरूले ल्याएको व्यवस्था प्रणाली यो केही पनि होइन राजीनामा गरेर जाओ भन्ने माओवादीहरूको प्रवृत्ति देखियो यो पँधेरे त्यसमा पनि जाँड खाइसकेपछिको झगडा जस्तो जसरी प्रस्तुत भइरहेको देखिन्छ सदनमा यो के को सङ्केत हो अब यो यहीँ पनि विषय भन्छ पँधेरे भन्यो भने पँधेरेमा जाने रिसाउँछन् जाँड खाने भन्ने बित्तिकै जँड्याहरू रिसाउँछन् होइन जँड्या झगडा हुन्छ नि त्यो देखिन्छ नि कहिलेकाहीँ अनि कुनै कुनै जाँडा त जाँड खाएपछि गम्भीर पनि हुन्छन् मैले त्यस्तो पनि देखाएको छु एउटा जँड्या थियो खाने बित्तिकै अङ्ग्रेजी बोल्थ्यो अर्को जँडा थियो रुन्थ्यो अर्को थियो पिसा फेर्थ्यो जँड्या पनि किसिम किसिमका हुन्छन् माधवको नेपालले तिन किसिमका हुन्छन् जँड्या भनेको व्याख्या सुनेको थिएँ मैले एकचोटि राले जँड्या झल्लु जँड्या पटके जँड्या अब जँड्या मात्रै भनेर पनि हुँदैन राले हो झल्लु हो पटके हो के हो त्यो अनुसारको होइन ठिक छ परिभाषा तर्क जेसुकै गरे पनि जाँड खाएका मान्छेहरू बेहोसीमा उत्तेजनामा आउँछन् र झगडा गर्छन् भन्ने एउटा नजिर छ परिपाटी छ त्यस अन्तर्गत त्यो हदसम्मको मैले उपमा दिएको त्यस्तो खालको शैली त्यहाँ प्रस्तुत भइराखेको देखिन्छ तपाईँ यसलाई कसरी लिनुहुन्छ अब यता आउँदा यता हेर्दाखेरि चाहिँ जस्तो यी कुन खालका परे त जँड्यामा भन्ने यिनीहरू चाहिँ अब राजनीतिक जँड्या भए कस्ता खालका भए यिनीहरू पटकै हुन् किनभने भोलि चाहिँ कुरा मिल्ने बित्तिकै एउटै सरकारमा बसिहाल्छन् जस्तो कि हिजो राजेन्द्र लिङ्गदेन पनि त क्याबिनेटमै थिए नि त होइन प्रचण्डकै क्याबिनेट होइन त्यो चित्त बुझेन हटे निकाले हटे हटाइए जेसके होस् अन्त पटकै हुन् यिनीहरू त्यस कारण अब जस्तो अब त्यहाँ चाहिँ ज्ञानेन्द्र साई बोले ज्ञानेन्द्र साई बोलेपछि त्यसलाई राजनीतिक रूपले ट्याकल गरिदिएको भएदेखि त्यो ती सकिन्थ्यो नि त तलब सुविधा खाएर अराजक छाडा त्यसो भने राजीनामा दिएर जानु भनिदिने बित्तिकै अब हो राजीनामा दिएर जानु भन्ने को हुन् त उनीहरू के विगत समय उनीहरू यस्तो हरकत गरिदिन्थे त आफूले गर्दा चाहिँ ब्रिफ केस खोसेर फुटाउँदा पनि टाउकामा हाने पनि हुने अनि अरूले चाहिँ आफ्नो विषय नै राख्न नपाइने त्यस्तो हुन्छ त्यसपछिका क्रिया प्रतिक्रियालाई स्वाभाविक रूपमा लिनुपर्छ डाक्टर साहब यो जुन खालको राप्रपा नै जोडौँ न अलिकति राप्रपा सडक आन्दोलनलाई पनि जोड दिइराखेको छ सदन अवरोधलाई पनि उसले सुरु गरेको छ भनेपछि र 84 अगाडि नै यहाँ ठुलो उथलपुथल हुन्छ भन्ने राप्रपाका नेताहरूको बुझाइ पनि देखिन्छ त्यस्तो परिस्थिति छ कि छैन 84 अगाडि राप्रपाले भने जस्तो राप्रपाका एजेन्डाहरू अगाडि बढ्ने आमूल परिवर्तन हुने ठुलै उथलपुथल हुने राजनीतिक स्थिति तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न
राप्रपा सडक र सदन दुई तिरै विद्रोही भएर जसरी प्रस्तुत भइरहेछ उसको गन्तव्य चाहिँ केका लागि भन्ने पनि प्रश्न छ अलिकति बताइदिनुस् अनि राजनीतिक हरकत त उसको उसको त्यो हो त्यसो भने एमालेको के हो त गगन थापाको के हो त राजनीतिलाई किन राजनीतिक रूपमा बुझ्दैन नेपालीहरु त्यो म बुझ्दिन के राजनीति हो जसरी नि आफूलाई विस्तार गर्ने अरूले गर्दाखेरि चाहिँ हुने नाराबाजी गर्दा पनि हुने जुलुस गर्दा पनि हुने पार्टी फुटाउँदा पनि हुने जिस्कै गर्दा पनि हुने रापरपा भन्नेले राजा भन्नेले कुनै अर्को भन्नेले चाहिँ के पनि गर्नु नहुने भन्या के हो त्यो त्यो मैले के कुरा बुझ्दै बुझिनँ राजनीति हो बाबा सबले आफ्नो हरकत गर्छन् त्यही हरकत अन्तर्गतको एउटा हरकत अन्तर्गतको आफ्नो गतिविधि गरिरहेछ उसले अनि रापरपाले नै गर्दाखेरि चाहिँ किन यो तमास को होला त्यो मैले बुझिनँ राजनीति हो बाबा हामी लोकतान्त्रिक व्यवस्थामा छौँ आफआफ्ना गतिविधि सीमाभित्र रहेर गर्न पाइन्छ प्रचलित नियम कानुनको अधीनमा रहेर सबै कुरा गर्न पाइन्छ जहाँसम्म सदनको कुरा छ त्यो उपयुक्त हो कि होइन भन्ने कुरा नियमन गर्नको लागि चाहिँ स्पिकर छ डाक्टर साहब अहिले सरकार मन्त्री परिषद पुनर्गठनको कुरा पनि आइरहेको छ यो उपयुक्त हो कि होइन पुनर्गठनको स्थिति छ कि छैन बताइदिनुहोस् त अब पुनर्गठन हामीले देखा त छैन तर अब त्यो छ कि छैन भन्ने अधिकारी हामी होइनौँ त्यो प्रधानमन्त्रीको विशेषाधिकार हो अब हामी त रामेको ठाउँमा स्यामे आएर के हुन्छ भन्नेमा छौँ के हुन्छ र कुनै अर्को आयो के हुन्छ र तिस वर्षमा 28 सरकार बने के भयो त नेपाली जनतालाई खालि यो नेताहरूको पदीय कुरा हो ओली प्रधानमन्त्री भए नेपाली जनतालाई के हुन्छ देउपा भए के हुन्छ कुरा त सेम हो हामीलाई त कल कारखाना खोल्नु पऱ्यो कृषिको व्यवसायीकरण हुनु पऱ्यो ल एन्ड अर्डर राम्रो बन्नु पऱ्यो सडकहरू राम्रा हुनु पऱ्यो खानेपानीको व्यवस्था हुनु पऱ्यो मेलम्चीको पानी आउनु पऱ्यो हाम्रा त मुद्दा यिनीहरू हुन् अब कुन चाहिँ ल्याङ्ग्रो मन्त्री भए के हुन्छ कुन चाहिँ प्रधानमन्त्री भए के हुन्छ कुन सरकार आए के हुन्छ कुन सरकार गए के हुन्छ यो हाम्रो विषय होइन डाक्टर साहब यो हाम्रो विषय होइन भन्ने पनि एउटा हो हाम्रो विषय नै हो फेरि हामीलाई नेतृत्व गर्ने सरकार त फेरि कस्तो बन्छ भन्ने कुरामा हाम्रो चासो पनि रहनु स्वाभाविक छ यो हाम्रो हो पनि होइन पनि भने जस्तो स्थिति छ र यही भित्र बिचमा एकजना भारतीय पूर्व जनरलले चाहिँ प्रचण्ड चाहिँ भारतका एकदम असल घोडा हुन् अब उनलाई जता राखे पनि हुन्छ तबेलामा चाहिँ शेरबहादुरलाई ल्याउनुपर्छ भन्ने खालको सार्वजनिक टिप्पणी गरे भनेर अहिले एक खालको बवन्डर यहाँका लागि टाउको दुखाइ हो कि हर्ष हो त्यस्तो खालको पनि चलिरहेको छ यो के प्रधानमन्त्री फेर्ने कुरातिर भारतको भूमिका हुन जान्छ भन्ने सङ्केतमा बुझ्ने कि यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब पहिला त तिनी जनरल हुन् भन्ने नै लाग्दैन मलाई दोस्रो त उनलाई उदाहरणमा ल्याउनु नै मैले त अनुपयुक्त हुन्छ किनभने उनको त्यो तह नै होइन त्यो ल्याकत पुग्दैन त्यो तह नै होइन किन पनि यहाँका मान्छेले चाहिँ जनरल मेहता भनिरहेको हुन्छन् त्यो किन भन्छन् त्यो म बुझ्दिनँ त्यस्ता हाम्रा पनि छन् त यहाँ ब्रिगेडियर बस्नेत भन्छन् ब्रिगेडियर थापा भन्छन् हाम्रा पनि छन् त अनि हाम्रा चाहिँ उनीहरू कोटै नगर्ने अनि उनको सानो एउटा चाहिँ कर्नेलले एउटा कुरा काहीँ बोल्यो टुटे फुटेमा भन्दैमा भारतको लाइन आयो भनेर बुझ्ने यो मनोविज्ञानै गलत छ यो यस्तो गर्नु हुँदैन रोइलो छ त यहाँ फेरि ठुला मिडियाहरू रोइ कराइ गरिरहेछन् मेहताले यसो भन्नुभयो बक्सीले यसो भन्नुभयो भनेर सारा गीत गाउने काम ठुला मिडियाहरू गरिरहन्छन् अब त्यो मिडियै ठुलोभन्दा ठुलो सानो भन्ने हुँदैन उसले ल्याएको कुरा मात्रै ठुलो हो कि सानो हो भन्ने कुरा हुन्छ ठुलो भने के हो त मिडिया ठुलो सानो हुन्छ अहिले ठुलो भनेको युट्युब हो युट्युबरले भने त यस्तो कुरा युट्युबरले यस्तो गैर जिम्मेवार कुरा गर्छन् जस्तो लाग्दैन मलाई ठुला त यिनीहरू हुन् नि अहिलेका त्यो कुरा पत्याउँदैन तर ठुलो मिडिया भन्न तयार छैनन् त्यो बेकार अहिले ठुलो अहिले प्रचण्ड ठुलो कि हाम्रो यो रवि लामी जाने ठुलो कि केपी ओली ठुला कि देउपा ठुलो को ठुलो अहिले के हो ठुलो भने अहिलेको नेपालको सबभन्दा ठुलो राजनीतिक शक्ति भनेको प्रचण्ड हो मुद्दाको आधारमा हेर्ने भने त हो प्रतिनिधिको आधारमा हेर्ने भने त तेस्रो चौथो छ त्यो त अब रवि लामिछानेको पार्टी स्थापना भएको एक वर्ष भएको छैन गिरिहरू डिपिएम भए रवि लामिछाने ठुला कि गगन थापा ठुला त अथवा युवराज ग्यावाली ठुला कि को ठुलो त फेरि त्यस कारण मैले कतिचोटि भनिसकेँ मूल्य निर्माणको चरणमा छौँ आज हामीहरू मूल्य निर्माण गर्नुपर्छ अब हामीले विज्ञता के हो वरियता के हो राष्ट्रियता के हो देशभक्ति के हो सङ्घीयता के हो समावेशीयता के हो त्यसलाई निर्दिष्ट गर्न सक्ने नै ठुला हुन् अहिले
बाकी सबै साना डाक्टर साहब यस्तो बेला ठ्याक्कै जस्तो खालको अहिले राजनीति परिपाटी चलिरहेछ जनताको जस्तो मनोविज्ञान छ अहिलेको राजनीति नेता इनका गतिविधि सरकारलाई जसरी जनताले हेरिराखेका छन् त्यो बीचमा उपनिर्वाचनको चर्चा पनि छ यो उपनिर्वाचनको सन्देश कस्तो खालको राजनीतिक सन्देश हुनेछ र यो उपनिर्वाचनको अहिलेको पूर्व सन्ध्यामा के भन्नुहुन्छ डाक्टर साहब वैशाख 15 त उपनिर्वाचन हुँदै छ इलाम र पश्चिमको एउटा प्रदेश स्तरीय उपनिर्वाचन छ अब यो चाहिँ आवधिक निर्वाचनको प्रक्रियामा उपनिर्वाचनलाई चाहिँ यो हुरी चल्नु अगाडिको सन्नाटा भनिन्छ के त्यसले चाहिँ आम निर्वाचनको संकेत वा रुझान गर्छ भन्ने चाहिँ निर्वाचन सम्बन्धी अभ्यासको बुझाइ हुन्छ अब यहाँ जस्तो आउँछ जुन अहिलेसम्मको यो सरकार प्रतिपक्ष अथवा तत्त्व प्रतिनिधिहरू दलहरू विचारहरू प्रतिको जनचासो के हो भन्ने कुरा व्यक्त हुन्छ भन्ने छ अब त्यहाँ कस्तो रुझान आउँछ त्यसले नै मान्छेले अमुक पक्षलाई कसरी हेरेको रहेछ भन्ने जस्तो अब त्यो एमालेको सिट हो त्यो मानिलिउँ एमालेकै प्रतिनिधि निर्वाचित भएर आयो अथवा सरकारको गठबन्धनको प्रतिनिधि निर्वाचित भएर आयो अथवा पहिचानवादी के आयो ल पहिचानवादी नै जाउँ न त एकपल्ट त्यहाँ उनीहरू पहिचान कि पहिचान भन्दछन् पहिचानको एउटा पहिचान पक्षधरको उम्मेदवार त्यहाँ उठाइदिउन् त्यसले त्यो रुझानलाई चाहिँ इङ्गित गर्छ अहिले नै त के हुन्छ त्यो भन्न सकिन्न यो उपनिर्वाचनको त्यो क्षेत्रमा चाहिँ गठबन्धन नगर्ने भन्ने खालको कुरा अहिले यी गठबन्धनकारीहरू र अन्य दलहरू गरिराखेका छन् भनेपछि त्यो रुझान हेरौँ न त भन्न चाहेर उनीहरू गठबन्धन नगर्ने स्थितिमा पुगेका हुन् या अब गठबन्धनको विश्वास सकिएर उनीहरू त्यो निष्कर्षमा पुगेका हुन् के हो डाक्टर साहब त्यो प्रश्नको तालमेल मिल्दैन अब जस्तो बिना गठबन्धन गए मानिलिउँ गठबन्धन नगर्ने भनेका छन् नि त त्यहाँ गठबन्धन नगर्ने उनीहरूको नीति भयो गठबन्धन गर्ने नगर्ने होइन उपनिर्वाचनमा गठबन्धन नगर्ने भन्ने उहाँहरूको कुरा छ उनीहरूको नीति भयो त्यो अब शेरबहादुर के भन्छन् भने बिना गठबन्धन हाम्रो अस्तित्व बन्दैन शेरबहादुर यो भन्छन् गगन थापाहरू के भन्छन् गठबन्धनबाट जानु हुँदैन अब परिणाम कस्तो आउँछ त गठबन्धन नगरेर पनि नेपाली काङ्ग्रेसले जित्यो मानिलिउँ गगन थापाको विचारको अर्थ आयो हार्यो फेरि शेरबहादुरको औचित्य सिद्ध हो नि त त्यसपछि गठबन्धन गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ पार्टीभित्र पैदा हुन्छ त्यो चिजलाई इङ्गित गर्ने काम चाहिँ उपनिर्वाचन हुन्छ अघि मैले भने नि अब साथीहरू त्यता पहिचानकै पहिचान भन्दैछन् मुखर पहिचानवादीर लगेर त्यहाँ उम्मेदवार खडा गरिदिउँ न त हेरौँ जनताले कति मत हाल्दा रहन् मानिलिउँ पहिचान पक्षधरले जित्यो त्यो एउटा रुझान हो हार्यो त्यो एउटा जनमत हो गठबन्धनको पनि अघि मैले कुरा गरेँ करारी हार भयो मानिलिउँ नेपाली काङ्ग्रेसको अथवा विलक्षणको विजय भयो त्यसले एउटा रुझान दिन्छ भविष्यमा गठबन्धन नगर्ने वा गर्ने अब शेरबहादुरले त मानिलिउँ त्यहाँ पराजय भयो भने प्रश्न उठाउँछन् त्यस कारण मैले गठबन्धन भनेको कुरा बुझ्यौ त भन्छन् उनले ती कुराको परीक्षण गर्ने मञ्च भनेको चाहिँ उपनिर्वाचन हुन्छ डाक्टर साहब यो अवस्थामा ठ्याक्कै उपनिर्वाचनले दिने परिणामले जनताको रुझान यही हो अब देशभरि भन्ने खालको सङ्केत गर्छ भनेर मान्न सकिन्छ इलामको कुरालाई लिएर होइन त्यो निर्वाचन सम्बन्धी अभ्यास चाहिँ त्यसरी लिने प्रचलन छ क्या जस्तो भनौँ न भारतमा चाहिँ तिनवटा प्रान्तमा चाहिँ निर्वाचन हुँदाखेरि का भोलि के हुन्छ त बिजेपीको भन्ने रूपमा त्यसलाई हेरियो क्या मानिलिउँ तिनवटाका तिनवटा काङ्ग्रेसले जितेको भएदेखि आम निर्वाचनमा नगए पनि हुन्छ भन्ने सङ्केत हो त्यो पूर्व सङ्केत मानिन्छ क्या त्यो रुझानलाई चाहिँ कतिपय अवस्थामा त्यस्तो मिल्छ हुन्छ पनि त्यस कारण त्यो चाहिँ एउटा हावाको रुख भन्छन् क्या त्यसलाई डाक्टर साहब यो नेपालको यो अनि अहिले चलिरहेको राजनीति को ठ्याक्कै विशेष गरी अहिलेको सरकारको समीक्षा
ठ्याक्कै अहिले वर्तमान चलिरहेको सरकारका गतिविधि र यिनको समीक्षा गर्दाखेरि ठ्याक्कै यसलाई कसरी समीक्षा गर्नुहुन्छ? यो त म जनताले के प्रतिफल पायो, विकास निर्माणमा के भयो, विकास बजेट को स्थिति कस्तो भयो, विकास खर्च कस्तो भयो, व्यापार घाटा के छ, वैदेशिक सम्बन्ध र सन्तुलनमा के भएको छ, त्यो आँकडाबाट हेर्छु म चाहिँ। अब त्यसरी हेर्दाखेरि म आशावादी छैन त्यति हो कुरा। जस्तो विकासै अहिले पनि विकासतर्फ 17% भन्दा तल मात्रै खर्च भइराखेको भन्ने छ आर्थिक वर्ष सिद्धिनाटो। भनेपछि त विकासका दृष्टिकोणले पनि राम्रो यसले सङ्केत ल्याएन, व्यापार घाटा घटेको छैन बढेकै छ, तलब खुवाउने स्थिति छैन, राजस्व पनि ठिकसँग उठेको छैन भन्ने कुरा आउँछ। खालि रेमिटान्सको फ्लो चाहिँ बढेको अथवा एज इट इज भन्ने। एक वर्षलाई आयात निर्यात गर्न पुग्ने जति बजेट हो नेपाललाई चाहिने त्यति डलर सञ्चिती छ भनेर आज बिहान पनि यही समाचार आइरहेछ। अब ब्याङ्क अर्थतन्त्रका सबै सूचकहरू ठिकठाक छन् भन्ने खालको तर्क यता आइरहेछ। अब अर्कातिर दुर्गा प्रसाईहरू लगायत अभियन्ताहरू जसरी बोलिराखेका छन् त्यो पनि उनले सत्य नै बोलेका छन् भन्ने अर्थ का बारेमा जानकारहरू उसले भनेको ठिकै हो पनि भनिरहेका छन्। अलि विरोधाभास खडा भयो। अब रक्षा मन्त्री अर्थतन्त्र ठिकठाक छ भनेर अर्थमन्त्रीले भन्दै गर्दा रक्षा मन्त्रीले यो गलत हो भन्ने खालको अर्थतन्त्र अझै सुध्रेको छैन भनिरहेका छन् रक्षा मन्त्री। अर्थमन्त्री अर्थतन्त्र एकदम ठिकठाक मैले चाहिँ सही बाटोमा ल्याएँ भनिराखेको स्थिति छ भनेपछि मन्त्रीहरू पनि यस्तो अभिव्यक्ति दिइरहेछन्। जनस्तरमा पनि यो खालको स्थिति छ। राष्ट्र ब्याङ्क एकदम राम्रो छ भनेर विज्ञप्ति जारी गरिरहेछ। एनआइसी एसिया ब्याङ्क टाटपल्टिसक्यो भन्ने बजारमा आइरहेछ। कसरी बुझ्ने, केलाई आधार मान्ने, अर्थतन्त्रको बारेमा ठ्याक्कै यस्तो हो भन्ने कुरा जनतामा सही तरिकाले सूचना जान सकेको स्थिति देखिँदैन। बचतकर्ताहरू आतंकित छन्, सहकारीले सबैलाई पीडित बनाएको छ, यसलाई कसरी हेर्नुहुन्छ? अब राष्ट्र ब्याङ्क आत्तिएको छैन भने हामी किन आत्तिने? अब सहकारीको लघु वित्तको र अरू वित्तीय संरचनाभित्रका स्थितिहरू तत्त निकायले भनिदिनु पर्यो। एनआइसी ब्याङ्क के भन्छ त उसले नै भन्नु पर्यो। अब 20 जति शाखा बन्द हुन लागेको भनेर हेर्थेँ म त, आजभोलि त सोसियल मिडिया नै हो, पत्रपत्रिका कसैले पढ्दैन, सोसियल मिडियामा त्यो रिपोर्टिङ छ। अब सम्बन्धित निकाय आश्वस्त छन् भने हामीलाई यसमा के आपत्ति भएर? हामीले उठाउनु पर्ने कुरा चाहिँ के भने एज ए होलमा हाम्रो आर्थिक समृद्धि छैन, किनभने विकास खर्च भइरहेको छैन। विकासको मोडलै मैले देखेको थिएँ। अहिले म चाहिँ पुतली सडकबाट आइरहेको थिएँ घट्टे कुलो हुँदै, 4 दिन भइसक्यो लगातार म बोलिरहेको छु, फेरि म भन्छु काठमाडौँ खाने पानीलाई घट्टे कुलाको खसी चोकमा पानीको पाइप फुटेको 10 दिन भयो। नगरपालिकालाई म भन्छु त्यो बाटो अस्त व्यस्त भएको, हिँड्नै नसक्ने, ग्राभलिङ जस्तो भएको 3 महिना भइसक्यो। सँगसँगै म नगरपालिकालाई भन्छु पुतली सडकमा ढल विभागले चाहिँ नगरपालिकाले रोपेका रुखहरू होलान् सबै अस्त व्यस्त बनाइसक्यो, पोहोर रुख रोप्ने, अहिले रुख उखेल्ने। यही कुरा बाँसको ज्याङको न्यू प्लाजाको उकालोमा छ, दिल्ली बजारको ओह्रालोमा पनि छ। यस्तो विकासको मोडल लिएर हिँड्ने हो हामीले? अनि आफू चाहिँ बालेन शाह कि बालेन शाह भन्छन् यता बाहिर चाहिँ, यही हो बालेन शाहको मोडल। बल्ल रुख हुर्किरहेको रहेछ यो पुतली सडकको, ल शङ्करदेव क्याम्पसको मोडै नेरीको ढल के भएको, त्यो कस्तो विकासको मोडल हो यो? हामी चाहिँ त्यहाँबाट हेर्छौँ। अब शोधनान्तर स्थिति के छ, कति वर्षको चाहिँ सामान खरिद गर्ने पैसा त्यहाँ संरक्षित छ, त्यो कुरालाई आखिर अर्काको सामान ल्याएर बेच्ने हो, कमिसन मात्रै खाने हो? आम मान्छेले त केही पनि पाउँदैन नि। हामीलाई चाहिँ के चाहियो भनेदेखि दिगो विकास चाहियो, र चाहिँ उत्पादनमूलक क्षेत्रमा हाम्रो बजेट खर्चिनु पऱ्यो। त्यो भयो भने मात्रै रोजगारी बढ्छ, मुलुक चाहिँ आत्मनिर्भरतातिर जान्छ। म लेमेन अर्थशास्त्रको आँखाबाट बुझ्ने कुरा चाहिँ यो हो, किन म कुनै अर्थशास्त्री होइन। अब अहिले त अर्थमन्त्री त अमेरिकाबाट पढेर आएका छन् क्यारे, उन त बुझ्छन् होला राम्रो। राम्रो छ भनेदेखि अब हामीले के भन्नु छ त? राम्रो छ, ठिक छ, सिधो कुरा ठिक छ डाक्टर साहब। राष्ट्र ब्याङ्कले जे भन्यो त्यही विज्ञप्तिलाई आधार मान्नु पर्यो। अब आधिकारिक त्यही हो अहिले नेपालको नियमनकारी अर्थतन्त्रको ब्याङ्कहरूको सबैको नियमन गर्ने।
अब ऊ विज्ञप्ति जारी गरेर त्यसो भनिरहेको छ अब यता दुर्गा प्रसाईले वित्तीय आतंक फैलाए भन्ने कुरा छ दुर्गा प्रसाई चाहिँ के भन्दैछन् त डाक्टर साहब के कसरी लिनुहुन्छ उनको कार्यक्रमलाई कसरी लिनुहुन्छ अब झापामा त्यत्रो फेरि अर्को चाहिँ उनले चाहिँ गभर्नर खडा गरिराखेछन् उनले त्यसलाई कसरी लिने त्यो उनको आवाज के हो उनले उठाएको आवाज मैले देख्दा हामी उपेक्षा गर्न सक्छौं जस्तो लाग्दैन मलाई ती मुद्दाहरू आधारभूत मुद्दाहरू हुन् भन्ने नि लाग्छ मलाई अब दलहरूले उठाउनु पर्ने खास गरी वामपन्थी पार्टीहरूले उठाउनु पर्ने लघुवित्त भने के सहकारी भने के कुवेतमा पीडित भएको भनेको आखिर सबै त आधारभूत मान्छेहरू हुन् नि मजदुरहरू हुन् त यो आवाज उठाउनु पर्ने भनेको त दुर्गा प्रसाई जस्तो एउटा व्यावसायिक छविको व्यक्तिले त होइन नि उसले त व्यवसाय पो गर्नुपर्ने त उसले भाषणबाजी गर्दै हिँड्नु अर्थपूर्ण कुरा हो र भने होइन नि त तर दलहरू गर्दै अघि हाउसको कुरा हामीले गरिहाल्यौँ एक वर्षमा चाहिँ एउटा विधेयक पारित गर्छन् 10 करोड खर्च भएको हुन्छ एउटा विधेयक पारित गर्छन् दिनको 10 लाख खर्च हुन्छ हाटा गर्छन् दलहरू यस्तो आचरण गर्छन् अनि गैर दलीय व्यक्तिहरूले चिज चाहिँ अपहरण गरेर लैजान्छ दुर्गा प्रसाईको उदय त्यहाँबाट भएको छ किनभने यो सहकारी भने पनि लघुवित्त भने पनि यो निजी क्षेत्रका अस्पतालहरू भने पनि जम्मै राजनीतिक दलहरूको लगानी छ त्यहाँ भन्ने छ र दुर्गा प्रसाईलाई अहिले भन्दै गरेको कुरा चाहिँ के भने निश्चित व्यापारिक घरानाहरूले नै राजनीतिक दलका नेताहरूको लगानी चाहिँ ग्यारेन्टी गरिदिएको हुनाले यो खालको लाचारी र अक्रमण्यता विद्यमान रहेको भन्छन् दुर्गा प्रसाईले अब यो सत्य हो कि होइन सम्बन्धित निकायले हेर्नु पर्यो राष्ट्र ब्याङ्कको अघि हामीले कुरा गर्यौँ राष्ट्र ब्याङ्कले नै भनिदिनु पर्यो यो हो कि होइन अब उनीहरू रवि लामी छानेको सम्पत्ति शुद्धिकरण गरेर हिँडेका हुन्छन् रवि लामी छानेको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने त्यस्तो विषय के आएर उनको त कुनै 10 वर्षको पनि जीवनी राजनीतिक जीवन छैन अब यो पत्रकारिता अघि हामीले मूल प्रवाह के का जाति भन्यो नि अब त्यो मूल प्रवाहको पनि एक नम्बर त रवि लामी छाने पक्कै पनि होइन होला अरू पनि होला नि त अनि अरूको चाहिँ छानबिनै नहुने अनि रवि लामी छाने कि रवि लामी छाने सम्पत्ति शुद्धिकरण शुद्धिकरण गरिनुपर्छ तर त्यसको सुरुवात रवि लामी छानेबाट गर्ने कि बाबुरामले भनेको प्रकाण्डहरूले भनेको 43 अरब 19 अरब वालाहरूको चाहिँ शुद्धिकरण हेर्ने त मिलेकै छैन यो भनेर यो त चाहिँ आफूलाई मन परेकाहरूको संरक्षण गर्ने मन नपरेकाहरूलाई लखेट्ने भन्ने कुरा चाहिँ देखियो अब त्यो भएपछि दुर्गा प्रसाईले विषयलाई चाहिँ ज्वलन्त बनाइदिए जस्तो उनकै मेडिकल कलेजको कुरा गर्दाखेरि पनि पहिला सरकारले चाहिँ आशयपत्र दियो आशयपत्र दिए अनुसार उनले पूर्वाधारहरू निर्माण गरे जब त्यसलाई चाहिँ सम्बन्धन दिनुपर्ने थियो उनीहरूले मुख मोडे ब्याङ्कहरू अहिले त्यही कारण अप्ठ्यारोमा परेका अब त्यसपछि ब्याङ्कहरू अप्ठ्यारोमा परे किनभने यो त अन्तर सम्बन्धित छ नि त यो दिन्छौँ भनेका कारणले ब्याङ्कहरूले पनि लगानी गरे अब अहिले उनले सम्बन्धनै नपाएपछि उनको संरचना पनि बर्बाद भयो ब्याङ्कको सम्पत्ति पनि बर्बाद भयो उनी पनि अहिले सडकमा भाषण गरेर हिँड्ने हो यो चाहिँ कारण हो अब यो भन्ने बित्तिकै माफियालाई सपोर्ट गर्ने भनिहाल्छ तर अब वित्तीय अराजकता फैलायो दुर्गा प्रसाईले कारवाही गर्नुपर्छ भनेर चाहिँ अहिले यो ब्याङ्कर एसोसिएसनहरूले विज्ञप्ति जारी गरेको स्थिति छ अब वित्तीय अराजकता दुर्गा प्रसाईले बढाए कि समयमा नियमन नगर्ने सरकार पक्षले वित्तीय अराजकता बढाए त कतिपय भुक्तभोगीहरू के भन्छन् भने जस्तो जेबी राई भयो इच्छाराम तामाङ भयो सुधीर बस्नेत भयो उनीहरूलाई थुनेर समस्याको समाधान हुँदैन उनीहरूलाई त बाहिरै काम गर्न दिएर पीडितहरूको भुक्तानी गर्ने गराउने पो गर्नुपर्छ भन्छन् जानिबकारहरू चाहिँ अब जेलमा लगाएर उनीहरू त्यहाँ ज्वाइँ बसे जस्तो बसेर टन्न खाएर चाहिँ सजाय भुक्तानी गर्नेपट्टि छन् फर्केर आउने बित्तिकै अरबपति भइहाल्छन् उनीहरू जस्तो स्टार मल भन्ने कुरा हाम्रो आँखा अगाडि छ त्यसलाई पनि लगेर थुन्दे 3 अरब कि कति अरबको चाहिँ यो लगानी कोषको त्यहाँ स्टार मल खडा गर्यो 4 वर्ष जेल बस्यो फुत्तो बाहिर निस्केर आउँछ राजनीतिलाई लगेर 1 करोड चन्दा दिन्छ अर्को 2 करोड चुनाव खर्च गर्छ जितिहाल्छ फेरि अर्थमन्त्री हुन्छ हुन्छ पक्का छ त्यो भइआएकै त्यस्तै छ भनेपछि पीडित पो पीडित चाहिँ त पीडितको पीडित हुने भयो अनि पीडकहरू चाहिँ झन्डा हल्लाएर हिँड्ने भए
अब अहिले गणेश लामा भन्ने पनि त्यही हो, अर्को लामा भन्ने पनि त्यही हो, त्यही हुने कुरा. अनि त्यो कसले गरेको हो त? त्यो त दीपक मनाएकै कुरा भयो. अब दीपक मनाएको थुन्ने पनि यिनीहरू नै हुन्, टिकट दिने पनि यिनीहरू नै हुन्, मन्त्री बनाउने पनि यिनीहरू नै हुन्, होडबाजी गर्ने पनि यिनीहरू नै हुन्. बेकार कोपमा हामी पर्छौँ, यही कुरा हो नि सत्य. सबै एउटा खालको भ्रष्टीकरण अहिलेको परिस्थितिलाई, राजनीतिलाई जोड्ने काम यस्तै कुराले भएको छ र असन्तुष्टि पनि बढेको छ डाक्टर साहब. तर एउटा कुरा अनौठो लागेको, दुर्गा प्रसाई आफै ठुला ऋणी हुन्, उनले धेरै ठुलो रकम ब्याङ्कहरूबाट लिएका छन् र तिर्ने दायित्व उनको छँदैछ, तिर्छु पनि भन्दैछन्. एकातिर त्यो उनको आफैमाथि लोनको भारको विषयले उनलाई कमजोर बनाउन खोजिएको छ, तर जतिसुकै उनको लोनको भारले उनी चाहिँ ऋणी हुन्, यिनी पैसा ब्याङ्कबाट पैसा लिएर नतिर्न यस्तो गरिरहेछन् भनेर उनका विरुद्ध अफवाह फैलाइराखेका विरोधीहरूले पनि उनको अभियानलाई निस्तेज गर्न सकेको देखिँदैन. उनी जहाँ कार्यक्रम गर्छन् त्यहाँ अथाह जनलहर, एउटा जनसहभागिता देखियो. दमकमा उनले झापामा कार्यक्रम गरे, त्यति नै ठुलो सङ्ख्यामा मान्छेहरूको उपस्थिति देखियो. फागुन 1 गते काठमाडौँमा गरे, त्यति नै जनलहर त्यहाँ देखियो. हेटौँडामा गरे, त्यति नै मान्छेहरूको जनसहभागिता देखियो. झापामा उनी कार्यक्रम गर्दैछन्, त्यति नै ठुलो जनसहभागिता देखिन्छ. के भएको हो, उनका पछाडि यति धेरै मान्छेहरू किन आकर्षित छन् डाक्टर साहब? त्यो त पीडितहरू होला नि, एउटा कुरा त त्यो भयो. कतिपयले भनी पनि राखेका छन् आफ्नै कारणले मात्रै त्यहाँ मान्छेहरू झुम्मिएका हुन्, यो टिक्दैन. ती जोडिएका मान्छेहरूले भनी पनि राखेका छन्, अब नेपाली प्रवृत्ति हामीलाई थाहा नभएको होइन, अनेक किसिमका प्रवृत्तिहरू हामी देखि नै राखेका छौँ नि त. त्यसलाई लिएर अहिले हामीले हौसिनु पनि हुँदैन, उत्तेजित हुनु पनि हुँदैन. क्या मान्छे त सहभागिता देखियो नि, ठुलै सहभागिता देखियो. उनी जहाँ कार्यक्रम गर्छन् त्यहाँ सहभागिता ठुलो देखिन्छ. होइन, माओवादी के कस्तो थियो त सुरुका दिनमा, अहिले कस्तो छ त? हिजो हुँदाखेरिलाई के भन्ने, आज नहुँदाखेरिलाई के भन्ने? पहिलो संविधान सभामा 1 नम्बरको दल थियो, सबै राजनीतिक दलहरू एकातिर, माओवादी एकातिर गर्दाखेरि पनि उसैको अग्रता थियो. अब अहिले ऊ कसरी 18 सिटमा आयो त? यो अवस्थालाई के भन्ने, त्यो अवस्थालाई के भन्ने? चलिरहन्छ यस्तो राजनीतिमा. भारतको सन्दर्भमा मलाई त्यति बेर साथीहरू भन्थे, त्यहाँ मतदाताले चाहिँ एक दिनमा 5 वटा धारणा बनाउँछन् अरे क्या. इन्दिरा गान्धी आइन, साक्षात देवी एउटा धारणा बनायो, अनि अलि बेरमा हेमवती नन्दन बौगिन आयो, विलक्षण वक्ता अर्को धारणा बनायो, त्यसपछि अर्को उता जम्मू काश्मीरको अब्दुल्ला आयो, तेस्रो धारणा बनायो, अन्त्यमा अटल बिहारी वाजपेयी आयो, संसार थर्काइदिन्थे उनले त, चौथो धारणा बनायो. धारणा बदलिरहन्थे अरे क्या मान्छेहरू. यो त भइरहन्छ राजनीतिमा. अब यहाँ अब माओवादी थियो, माओवादीको कुरा गर्थे, त्योभन्दा पहिला एमाले थियो, एमालेको कुरा गर्थे, पछिबाट मधेसवादीहरू आए, मधेसवादीको कुरा गर्न थाले, अन्त्यमा दुर्गा प्रसाई आए, बिचमा रवि लामिछाने पनि आए. उत्रै भिड थियो नि त, दुर्गा पछि अर्को आउने पनि निश्चितै छ, पक्का छ, आइहाल्छ. त्यही चलिरहन्छ लोकतन्त्रमा, यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ. मुख्य कुरा चाहिँ के भने, ती मुद्दाहरू उपयुक्त हुन् कि होइनन्, मिटर ब्याजीको भने पनि हो कि होइन, उखु कृषकको भने पनि हो कि होइन, सहकारीको भने पनि हो कि होइन, लघु वित्तको भने पनि हो कि होइन त, उपभोक्ताहरू चाहिँ पीडामा छन् कि छैनन् त. अहिले चाहिँ यो दुध व्यवसायीहरूको, दुध कृषकहरूको कुरा आइरहेको छ, हो कि होइन त? दुध बाटामा पोखिराखेका छन्, हो कि होइन त? मेडिकल व्यवसायीको कुरा हामीले अघि पनि गऱ्यौँ. एक समयमा चाहिँ सारा मान्छेहरू गोविन्द केसीको पछि लागे नि त, अहिले त्यहाँबाट किन विमुख भए त? त्यही ठाउँमा चाहिँ दुर्गा प्रसाई आएका. हिजो सबै दुर्गा प्रसाईलाई माफिया भन्थे, आज गोविन्द केसी माफियाको मतियार भन्छन्, कसरी हुन्छ त यस्तो? एउटा समयमा त्यही मान्छे मसिया हुने, अर्को समयमा त्यही मान्छे चाहिँ माफिया हुने, त्यस्तो कसरी हुन्छ त? त्यसैको खेलोफडको दुर्गा प्रसाई भनेको. हामीले त्यसलाई चाहिँ खालि एक्सट्रिम वेबाट चाहिँ हेर्नु हुँदैन, पर्खेर हेर्ने,
मेरो विचारमा जति मुद्दाहरू दुर्गा प्रसाईले उठाइराखेका छन् ती मुद्दाहरू उपेक्षा गर्न लायक छैनन्। म यति चाहिँ भन्न सक्छु, दुर्गा प्रसाई के हुन्, किन उनी यसो गर्छन्, त्यो उनको व्यवसायमा किन चाहिँ राज्यले यो अपरिपक्व व्यवहार गर्यो, उनको त हामी हेरि नै रहेछौँ। कहिले चाहिँ यो मन्त्रीले 4 करोड माग्यो भनेछ, कहिले ऊ भनिरहेछ जहाँसम्म ब्याङ्क इत्यादि भन्ने कुरा छ, त्यसमा उनले भनिरहेछ मैले अध्यावधिक ब्याज भुक्तानी गरिरहेको छु, वित्तीय नियमअनुसार मैले यो ऋण लिएको, मेरो चाहिँ धरोटी छँदैछ, लिलाम गरे भइगयो, काहीँ पनि गएको छैन, ब्याङ्क डुब्ने कुरा कसरी हुन्छ त भन्छन् दुर्गा प्रसाईले। मलाई दुर्गा प्रसाई मन पर्दैन अनि अन्टसन्ट भन्ने हो भने त मलाई केही भन्नु छैन, होइन। दुर्गा प्रसाई पनि एउटा सचेत नागरिक हुन्, उद्यमी हुन्, व्यवसायी हुन् र उनले नियमअनुसार उनले चाहिँ आर्थिक कारोबार गरेको छ भने उनलाई निषेध गर्नु पनि त्यत्रो अर्थ केही भन्दैन। डाक्टर साहब, यो विषयलाई यहीँ छोडेर किन एउटा जनलहर देखिन्छ त, झापामा त्यति नै, हेटौँडामा त्यति नै, काठमाडौँमा त्यति नै, उनी जता कार्यक्रम गर्छु भन्छन् एउटा लहर त्यहाँ देखिन्छ, के हो त भन्ने जिज्ञासा मैले डाक्टर साहबसँग राखेको। डाक्टर साहब, यो पछिल्लो समय सम्भावना बोकेका नेताहरू गम्भीर खालको चारित्रिक कोपमा परेको दृष्टान्त, तितो दृष्टान्त देखियो बजारमा, महराले त्यही भोगे, अन्य थुप्रै नेताहरूका माथि प्रश्न छ, अहिले महेश बस्नेत पनि ठुलो कोपमा परेको देखिन्छ। यो कान्छी काण्ड, यो सबै कसै न कसैको बाहिर आउँछ, कसैको आउँदैन, यी सबै यस्ता धन्दा गर्छन् भन्ने डाक्टर साहबले धेरै पहिले नै भन्नुभएको हो, विषय त यो नयाँ कुरा होइन, तर पनि अहिले त्यो कुराले एउटा खालको मूर्तता पाए जस्तो र एउटा अप्ठ्यारो खालको नैतिक कोपमा चाहिँ महेश बस्नेत परेको देखियो। अब यस्तो धेरैमाथि प्रश्न छ, के भन्नुहुन्छ, नेताहरू सम्भावना बोकेका, एउटा सपना बोकेका नेताहरू किन यस्तो खालको कोपमा परेका छन् र यो घटनालाई कसरी लिनुहुन्छ डाक्टर साहब, किन पर्छन् नेताहरू यसरी? अब यो त अहिलेको यो सामाजिक पद्धतिले गर्दा कोपमा परे जस्तो देखिएको, यो घर घरको कहानी हो र यस्तो नहुने कोही पनि छैन। बरु मान्छेहरू अहिले के कुरा गरिरहेछन् भने, त्यत्रै अपराध गर्दाखेरि महराले उन्मुक्ति पाउने अनि सन्दीप लामी छानेले चाहिँ किन नपाउने, बरु यो भन्छन् मान्छेले। राष्ट्रपतिले रिगललाई आम माफी दिन हुँदा सन्दीप लामिछानेहरूलाई आम माफी दिए पो के बिग्रिन्छ पनि भन्छन्। बलात्कारीहरूलाई उन्मुक्तिको कुरा गर्ने यो राम्रो हुँदैन भनेर हामीलाई पनि साथीहरूले भनिरहेका हुन्छन्। अब अहिले कृष्ण कणेलहरूको प्रकरण आयो, सारा प्रकरणहरू छ्यालब्याल छन्, महेशको पनि त्यति नै समस्या सङ्कट छ उनलाई, अहिले उनी बोल्न नसक्ने अवस्थामा छन्। के भएको प्रतिक्रिया देऊ न भन्दाखेरि, होइन यो म बोल्नै चाहन्न भन्छन् उनी, यस्तो अवस्था छ उनको। अब दिदी बहिनीहरूले पनि विचार गर्नु पर्यो, किनभने एक्लै त यस्तो हरकत हुँदैन, सहमतिमा यस्ता हरकतहरू गरिन्छन् हुन्छन्। जहाँसम्म एउटा सामाजिक बन्दोबस्तको कुरा छ, यस्तो नगर्ने चाहिँ मलाई बिरलै मान्छे छ होला जस्तो लाग्छ। भनेपछि यो त आम प्रवृत्तिको कुरा भयो, ठिक हो कि गलतमा फेरि डिबेट गर्न सकिने भयो, तर यो आम प्रवृत्ति हो, यो लोग्ने मान्छेले मात्रै यस्तो गर्छ भन्ने पनि छैन। दुईजना नमिलिकन यस्तो हुँदै हुँदैन, मैले अघि पनि भने। त्यसकारण यस्ता घटनाहरूबाट चाहिँ शिक्षा लिउँ न भन्नु बाहेक त यसमा गर्न भन्न सकिने कुरा म केही पनि देख्दिनँ। डाक्टर साहब, तपाईँ धेरै सामाजिक, आर्थिक, राजनीतिक समग्र विषयहरूमा गुण र दोषका आधारमा आफूले देखेका र बुझेका विषयहरूलाई विश्लेषण गर्नुहुन्छ, आफ्ना धारणाहरू राख्नुहुन्छ, तर तपाईँ विरुद्ध अहिले केही ठुला भनिएका सञ्चार माध्यमहरू खनिन थालेको देखियो, यस्तो किन भइराखेको छ, तपाईँ यसलाई कसरी लिनुहुन्छ? जस्तो News24मै तपाईँका बारेमा एउटा रिपोर्ट बजेको हामीले सुन्यौँ, यसमा तपाईँ के भन्नुहुन्छ, तपाईँमाथि किन खनिँदैछन् ठुला भनिएका मिडिया घरानाहरू? अब उनीहरूले मलाई निषेध गर्न खोजेका थिए, निषेध गर्न सकेनन्, पहिलो कुरा त यो हो जस्तो लाग्छ। उनीहरूको दोकान बन्द हुन आँट्यो, हाम्रा दोकानहरू फ्लोरिस भएर गए, यो पनि दोस्रो कारण हुनसक्छ। अघि पनि मैले भने अहिलेको मूल प्रवाह भनेको युट्युब हो, सामाजिक सञ्जालहरू हुन्, त्यसमा उनीहरूलाई डाहा भएको पनि हुनसक्ने भयो, प्रायोजित कुरा पनि हुनसक्ने भयो, त्यसमध्ये के हो त्यो म भन्न सक्दिनँ।
त्यस्तो नगर्नु राम्रो हुन्छ भन्छु म चाहिँ मलाई कतिपयले मेरो नाम लिएको देख्छु अन्तर्वार्ता दिएको नदिएको सुरेन्द्र केसी के भनेको म पनि सुन्छु देख्छु हैन साथीहरुले त्यो नगरेकै राम्रो हुन्छ किनभने मैले त मलाई अन्तर्वार्ता मेरो अन्तर्वार्ता किन नलेको त्यो मेरो आशय नै हैन मेरो आशय के भने पद्धति बसेन फलस्वरूप आजको पिँढीले चाहिँ एउटा वरीयता प्राप्त गर्न नसक्ने देखियो मैले भन्न खोजेको कुरा मेरो कसैले अन्तर्वार्ता लिएकी हुन्छ नलिएकी हुन्छ मेरो कुरा गर्ने भने अन्तर्वार्ता दिनु पर्ला भनेर अहिले म भाग्रे भाग्छु मलाई नै विषय बनाउँछन् तपाई फलानाको अन्तर्वार्ता किन लिनुहुन्न फलानाको अन्तर्वार्ता किन लिनुहुन्छ सुरेन्द्र केसीलाई किन बोलाउनुहुन्न भनेको समेत पनि सुन्छु मलाई कसैले बोलाइदियोस् भन्ने अपेक्षा आज छ र मेरो त के नभए 500 फोनहरु होला नि जसको म फोनै उठाउँदिन अन्तर्वार्ता दिनु पर्ला भनेर अरु कारणले होइन सरी टु से दिस अनि मेरो अन्तर्वार्ता लिने कि नलिने भनेर साथीहरू विषय बनाउँदै हिँड्छन् त्यो त प्रायोजित भन्ने कुरा त मेरो बदनाम गर्ने अथवा प्रायोजित भन्ने कुरा त त्यहीँबाट देखियो नि त पदको कुरामा कतिपयले मलाई जोड्छन् पदको पछाडि म हो र मलाई कुन पद दिन्छन् र अब मलाई दिन भनेको बाँकी पद के छ र म मन्त्रीभन्दा तलमा इच्छुक छैन त्यो उनीहरूले मलाई ज्यान गए पनि दिँदैनन् भिसीको कुरा आयो मेरै नाम जोड्छन् राजदूतको कुरा आयो मेरै नाम जोड्छन् अन्तर्वार्ता बज्यो बजेन मेरै नाम जोड्छन् यो किन गरिरहेछन् पहिलो कुरा त म बुझ्दिनँ जहाँसम्म मेरो बुझाइ छ यति गर्दा गर्दै पनि म त चाहिँ मूल पर्वामा त आएरै छोडेँ आज त भ्युजको आधारमा को कति लोकप्रिय भन्ने कुरा निर्दिष्ट हुन्छ म हेरिरहेको हुन्छु कुनै पनि अन्तर्वार्ता मैले हिजोको पनि दुईवटा अन्तर्वार्ता मेरो एभरेजमा बजिरहेको थियो एकतामा बजिरहेको थियो एकताको देखिरहेको थिएँ रातभरिमा 48,000 देखिरहेको थिएँ एभरेजको 40,000 देखिरहेको थिएँ मैले आफै देखेको कुन चाहिँ नेताको मूल पर्वामा रहेको भनेको कुन चाहिँ मिडियाको भ्युज यति हुन्छ मलाई भनिदिउँ त उनीहरूले त डा हुने भयो नि त यो को यो सुरेन्द्र केसी भन्ने पर्यो एकताले पनि गरिखाने भयो भ्रिकुटीले पनि गरिखाने भयो एभरेजले पनि गरिखाने भयो अरूलाई त डा हुने भयो सुरेन्द्र केसीको पनि नाम चल्ने भयो अब अहिले लगातार 7 दिन भयो विदेशबाट आएका नेपालीहरूसँग या त लन्चमा होइन भने डिनरमा छु म कोही एकजना पनि म चिन्दिनँ तर उनीहरूले मलाई त्यत्रो माया दिएका छन् स्नेह दिएका छन् त्यो माया र स्नेह त उनीहरूले पाइरहेको छैनन् फेरि अस्ति 12 युरोपको भ्रमण मुलुक भ्रमण गरेर आएँ त्यसपछि चाहिँ युकेको भ्रमण गरेर आएँ निकट भविष्यमा अरू मुलुकहरूको भ्रमण पनि छ भर्खरै कलकत्ता नेपाली समुदायहरूको बिचमा अन्तर्क्रिया गरेर आएँ त्यही कलकत्ताको बाटो दिल्ली पुगेर आएँ सुरेन्द्र केसीको यो भन्ने त लाग्दो बिचरा उनीहरू म अरू त केही पनि कारण थिएँ न त मैले कसैको केही बिगारिदिएको छैन सबैप्रति मेरो मैत्रीभाव छ डेमोक्रेटिक संस्कारको मान्छे हुँ वामपन्थी स्कुलबाट हुर्किएको मान्छे हुँ म अनि मलाई निशाना बनाउनु पर्ने त्यस्तो कारण के छ र केही पनि कारण देख्दिनँ म समभावबाट म व्यवहार गर्छु कुनै राजनीतिक दलमा म छैन अनि मलाई तारो गराउनु पर्ने त्यस्तो कारण के छ डाभन्दा प्रतिर केही होइन भन्ने कुरा त नाङ्गै देखियो यी विश्लेषणहरू अभिव्यक्तिहरू अहिले उठाएका आवाजहरूलाई समयमा नियन्त्रण गर्न नसक्ने हो भने राज्यलाई चुनौती हुनसक्छ भन्ने खालको सम्मको विश्लेषण सुनियो केही मिडियाहरूको तपाईँबारे यो आवाज चाहिँ रोक्नुपर्छ राज्य लागेर भन्ने खालको अभिव्यक्ति आशय त्यसमा देखिन्थ्यो यसलाई कसरी लिनुहुन्छ त्यस्तो चुनौती बन्न पुग्नु भएको त्यो चाहिँ उनीहरूको अस्तित्व उनीहरू त सिद्धि नै हाटे नि त अब कान्तिपुरैको अहिले स्थिति के छ त 200 बढी स्टाफ निकाल्दियो उसले त्यहाँ सहकारी ठगीमा अर्को लफडा छ अनि उनीहरूको अस्तित्वको उनीहरू सबै अब त सङ्कटापन्न छन् नि त यिनीहरूलाई समयमै नरोक्ने भने हामी सकिन्छौँ भनेको उनीहरूले सकिन्छन् पनि उनीहरू वास्तवमा किनभने अघि पनि हामीले भन्यौँ अहिलेको मूल प्रभाव भनेको त सोसियल मिडिया हो नि त अहिलेको त फलस्वरूप अहिले ए मेरै भनौँ मैले कम्प्लिट 4 वर्षको कुनै टिभी मैले ओपन गराएको छैन यो त अरूले पनि गरायो होला नि त कुनै पत्रपत्रिका पढिरहन आवश्यक छैन रेडियो रेगुलर सुन्थ्यौँ हामीहरू अहिले कसै घरमा रेडियो नै छैन अनि यो दोष सुरेन्द्र केसीले लाउने हो समयअनुसार हुनु पऱ्यो उनीहरूले अनि उनीहरू छटपटाएका हुन् उनीहरू यो एउटा छटपटा आट हो बास अर्को केही होइन डाक्टर साहब जाँदा जाँदै के भन्न चाहनुहुन्छ अहिलेको राजनीतिक परिस्थिति जेमा केन्द्रित रहेर संवाद गऱ्यौँ हामीले तपाईँ आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो व्यवहारले हामी अझ पछि पर्छौँ है साथी हो
सुरेन्द्र केसीलाई निषेध गर्ने होइन, दुर्गा प्रसाईलाई निषेध गर्ने होइन, ज्ञानेन्द्र साईलाई जति ज्ञानेन्द्र साईलाई निषेध गरे पनि सोसियल मिडिया हेर्नु त अहिले के छ, यो बाटो ठिक होइन। हामी त दलहरूका पक्षधर हौ नि, हामी ज्ञानेन्द्र साईका पक्षधर हौ र हामी, तर ज्ञानेन्द्र साईलाई निषेध गर्न सकिँदैन। हामी त उद्यमीहरूको पक्षमा हौँ, विचारधाराको पक्षमा हौँ, हामी दुर्गा प्रसाईको पक्षमा हौँ र, तर दुर्गा प्रसाईलाई उठाएका एजेन्डाहरू ज्वलन्त छन्। हामी गोविन्द केसीको विरुद्धमा हो र, तर उनी प्रायोजित हो कि भन्ने हुँदैछ। जतिसुकै निषेध गर्न खोजे पनि अब हर्क बालनहरू, दुर्गा प्रसाईहरू, ज्ञानेन्द्र साई कोही पनि निषेध हुन गर्न सकिने अवस्थामा छैनन्। हर्कैले भनेका छन् नि, जनताले मलाई निर्वाचित गरेर पठाएको, आज मलाई प्रधानमन्त्रीले नै यसो भने भनेका छन् उनले, त्यही भएर फ्याँकिदिए उनले फोटो सोटो झिके, अनि सही कुरा हो नि त त्यो। धरानका जनताले त अहिलेलाई त हर्क भनेका छन् नि त, यहाँ चाहिँ बालन शाहलाई भनेका छन् नि, हामीले होइन भनेर हुन्छ? यो त ग्राउन्ड रियालिटी हो। बालन शाह, हर्क साम्पाङ महान भएर जनताले यो निर्णय गरेको हो र, उनीहरूलाई उनीहरूले अस्वीकार गरेको मात्र, यिनीहरूलाई स्वीकार गरेकै होइन नि, त्यो मै भन्छु। तर यो परिवेश निर्माण गरेको त उनीहरूले हो नि त। अझै ढिङ्ग्याइ गरे भने उनीहरूले अझै चाहिँ सङ्कट सामना गर्नुपर्छ। मैले चाहिँ आम मान्छेलाई भन्ने कुरा यही हो। हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।